दर्शक वृन्द विद्या संस्कार स्काउटले गर्ल्स र बोइज गरी 90 जना स्काउटहरूको सहभागितामा ककनी इन्टरनेसनल ट्रेनिङ सेन्टरमा विशेष क्याम्पको आयोजना गरेको छ अबको प्रस्तुतिमा विद्यार्थीहरूमा अनुशासन र सेवाभावका साथै शारीरिक तन्दुरुस्तीका जित विद्या संस्कारको स्काउट क्याम्प सम्बन्धी यो सामग्री काठमाडौँको विद्या संस्कार स्कुलका विद्यार्थीहरू सम्मिलित विद्या संस्कार स्काउट ट्रुपले नुवाकोटको ककनीमा रहेको इन्टरनेसनल ट्रेनिङ सेन्टरमा विशेष क्याम्पको आयोजना गरेको छ दुई रात तीन दिन को कैंप में 45 जना गर्ल्स स्काउट और 45 जना बॉयज स्काउट को सहभागिता रहेको थियो सहभागी स्काउटहरूले विभिन्न खेल र प्रतिस्पर्धाहरूमा सहभागिता जनाएका थिए उनीहरूले रक क्लाइम्बिङ ओमेगा अप सिलिङ सुपरम्यान क्याम्प फायर लगायतमा सहभागिता जनाएका थिए त्यस अवसरमा स्काउटहरूले आफ्ना अनुभव पनि सुनाएका थिए वी हेभ एक्सपिरियन्स लट अफ थिङ्स ओभर हियर बाई डुइङ एक्टिभिटिज एन्ड लट्स अफ थिङ्स वी हेभ अल्सो लर्न युनिटी एन्ड कोअपरेसन बिट्विन द टिम मेम्बर्स वी हेभ डन भेरियस ड्रिल्स एन्ड एक्टिभिटिज ओभर हियर विच वाज भेरी असम एन्ड वी लभ इट हामी सबैले चाहिँ अब यो स्काउट भनेपछि फन होला च्यालेन्जेस होला भनेर आएको थियौँ तर स्काउटको हरेक कार्यमा हामीले एउटा लेसन सिक्यौँ अब सरले जुन पनि गेम खेलाउनु भयो त्यसमा टिमवर्क चाहिँदो रहेछ पेसेन्स चाहिँदो रहेछ अब हरेक कार्यहरूमा आफ्नो क्षमता देखाउने शक्ति पनि हुनुपर्दो रहेछ भनेर अब सिकिन्छ अब यो स्काउट क्याम्प भनेको अब वान्स इन अ लाइफ टाइम अपर्च्युनिटी जस्तै रहेछ अब हामी यति धेरैजना अब एकैचोटि आउन पाएको त अब भाग्य सोचेका छौँ बाई कमिङ टु दिस क्याम्पिङ आई फेल्ट भेरी ह्याप्पी इट वाज मोस्ट एडभेन्चरस camping of my life it taught me many things and it taught me how to be brave how to struggle how to adjust in each and every step of life यो ककनीको विशेष क्याम्प पूरा गरेका विद्या संस्कार ट्रुपका स्काउटहरू बीपी पिकबाट अन्नपूर्ण लेभलमा पुगेका छन्